अनि यो मिराज ढुङ्गाना भाइ बाबुलाई भन्न चाहन्छु है म भाइ तिमीलाई मेयर भएर प्रधानमन्त्री खान सक्छ भने अरू चाहिँ कसले के खाए त पहिला ल भन तिमी रिनु दा तिमी मात्रै बाठी छौ त्यो माइकमा त्यसरी नबोल न तिमी कस्तरी बोलेको हौ यो भिडियो हेर्दै गर है आमाको तिमीसँग मात्रै छ भिजन नयाँ पार्टीको भिजन छैन तिनीहरूको बुद्धि छैन तिम्रो मात्रै बुद्धि छ त्यस्तै झैँ अहिले पनि त्यसलाई भोट दिने हो केपीलाई भोट दिने हो भन्ने मान्छेले अन्न खाएको होइन हेर जसरी हुन्छ अहिले चाहिँ सबै गु खान्छु भनेर मुखै थुतु नै लुकाउनु पर्यो टोल छिमेकमै मुख देखाउनु नहुने गरेर पनि नपुग्ने कुरा नै बोल्ने हो त छिछि त्यही भएर म त चुडामणी त्यो जगल्टे कहाँ गयो भनेर सोचिरहेको थिएँ अहिले त छैन त अस्तिसम्म घर दैलो कार्यक्रम होलीसम्म चाहिँ अलिअलि भिडियोहरू देखाएको छन् अहिले त छैन त्यो कुकुर हरायो त भोटे कुकुर यो हर्क सम्पाक होइन उहाँले चाहिँ फेरि भाड भैलो गर्नु खोज्नु भएको रहेछ होइन राजनीति बुझ्न गाह्रो छ है अनि अब कस्मिक एनर्जी पढौँ है त ल अब अझै पर्ला अति भयो क्या मलाई नै हल्का रिस उठ्यो भाइब पढौँ न ल ओके सो हि इज इनोसेन्ट सोल होइन तर चेतनाविहीन आत्मा कति चाँडो इमोसनमा बगिने अनि भाड भैलो गर्न खोज्ने एकदम अटेन्सन सिकर र त्योभन्दा नि माथि जाने हो भने चाहिँ नि त्यो कुराले कसैलाई केही इम्प्याक्ट पर्नेवाला छैन किनभने पछि बालेन यही हो उपमेयरले गर्ने काठमाडौँ जस्तो महानगरपालिकाको उपमेयरले गर्ने यही हो बेहोरा एउटा शुभकामना एउटा केही आउँदैन लेख्न कि पढे लेखेको छैन हिजो त पढे लेखेको छु भनेर भोट माग्दै हिँडेको देखेको थिएँ त राम्रैसँगले त्यसका हजुरबाले ल्याएको पापा खान पाइन भनेर मोराडी र चाहिँ धुवाँबाट जेसुकै होस् आज त बोल्दिएको मैले लाजा बाफ्रे रेनु दाहाल भाषण त यही हो त खालि अर्काको विरोध गर्ने मात्रै अनि त्यहाँबाट म 20 वर्षदेखि राजनीति गरेको हिजो भर्खर 3 वर्ष अगाडि आएको मलाई सिकाउने अरे यही हो त नेताले भन्ने सिक्ने कुरा नि जोबाट सिक्दा पनि हुन्छ त्यही हाम्रो नेताको एउटा घमण्डपनले गर्दा हामी पछाडिएको हो क्या मै जान्ने भनेर के साह्रो खेदेको मेरो मायालुलाई बालन शाहलाई चाहिँ तिम्रो नियम कानुन नसिकाउला तिम्रो 12 भाइ तिम्रो अवस्था र तिम्रो बेइज्जतीहरू चाहिँ चम्मरा छ बालन शाहलाई सिकाएर बस्छन् छक्क पर्नु हिँडो भिटैबाट फर्कियो अरे अच्छा मर्छ त्यहाँ हेर्दै गर थेट रासोपाको वरिष्ठ नेता रवि दाईलाई तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्ने दाई कहाँ छन् है फेरि अब फेरि रवि दाईले तपाईँको अन्तिम इच्छा के छ भन्न पाए हुन्थ्यो भन्ने हो कि त्यही भएर घन्टेहरूले यति धेरै अपमान गरेको थिइस् नि अघि रातिदेखि हाम्रो माटोलाई 0-0 भनेर शरम संस्कृति माटोलाई अब तिमीहरू दुखी भएर रुइस भने हाम्रो धरती हाम्रो माटोमा तिमीहरूको आँसु नजार माथि माथि हावामा गायब बना माटोमा छुएर माटोमा घोडा टेकेर नरु है घन्टेहरू माटोले तिमीहरूको केही पनि ठोक्क सुनिता डङ्गुर फोहोरको डङ्गुर तँलाई यही दिन देख्नला रहेछ होइन त राजनीतिमा आएको बालेन शाहले पद छाडेर कहिले जाला र होइन कति रिसिटा रहेछ त्यो बालेनसँग कति डाहा भएको रहेछ कति मन भत पोलेर आँखाबाट कानबाट धुवा फाल्या रहेछ है त्यत्रो